नमस्कार आदरणीय दर्शक, यसपटक जेठ 15 मा बजेट आयो। बजेटमाथि दफावार छलफल पनि संसदमा जारी छ। तर बजेट कार्यान्वयनको लागि चुनौतीहरू छ। अन्त्य रासो यतिखेर उठाउनुपर्छ भन्ने सबैको चाहना छ। तर रासो कसरी उठाउने, कुन प्रविधिबाट उठाउने? आज हामी देश विकासमा रासोको भूमिकाको बारेमा अथवा बजेटको साइज जसरी यसपटक ठुलो भएको छ त्यसलाई व्यवस्थापन गर्नको लागि रासो सफल हुन्छ अहिलेको अवस्थामा हामी आज यस बारेमा विशेष चर्चा गर्नेछौँ। देशमा स्थायित्व हुनुपर्छ, विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ र दलहरूको बिचमा सहमति हुनुपर्छ, सहकार्य हुनुपर्छ, एकता हुनुपर्छ र भूकम्प पीडित जनतालाई पनि सरकारले विशेष रूपमा जोड दिनुपर्छ। उनीहरूलाई अस्थायी बसोबासको लागि पनि व्यवस्था गर्नुपर्छ, किनभने टाढामुनि जनताले वर्षायाममा बस्न पाउनुपर्छ। यतिखेर संसदमा पनि बहसको विषय भएको छ पुनर्निर्माण। त्यसैले आज हामी यस बारेमा विशेष रूपमा कुरा गर्नेछौँ। राष्ट्रको अहिलेको अवस्थाको बारेमा, राष्ट्र सङ्कलनको विधि र प्रक्रियाको बारेमा अथवा वैज्ञानिक रणनीति अपनाउनुपर्छ भन्ने पनि यतिखेर चर्चा भएको छ। राजस्वमा हाम्रो बिचमा सफल कुशल प्रशासक अर्थ मन्त्रालयका राजस्व सचिव राजन खनाल हुनुहुन्छ। खनालजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। बजेट आयो जेठ 15 मा, तपाईँले ल्याउनु भयो, तर त्यो बजेट कार्यान्वयन गर्नको लागि आज तपाईँहरू के गरिरहनु भएको छ अहिले यतिखेर? बजेट कार्यान्वयनको लागि बजेट अहिले संसदमा छलफलको क्रममा छ। यही बिचमा हामीले साउन 1 गतेदेखि नै बजेट कार्यान्वयनमा आओस् भनेर हरेक मन्त्रालयलाई विनियोजन गरेको बजेटको विषयमा ती मन्त्रालयहरूले के यो वर्षभरि के कार्यक्रम गर्ने त्यो तय गरून् भनेर हामीले एउटा कार्ययोजना बनाइरहेका छौँ। त्यो कार्ययोजनाको विषयमा हामी अन्तिम चरणमा छलफल गर्छौँ। प्रारम्भिक चरणमा सम्बन्धित मन्त्रालयका योजना हेर्ने व्यक्ति र सचिवहरूलाई बोलाएर छलफल भइसकेको छ। अब विस्तृत कार्ययोजना बनेपछि अबको समयमा साउन 1 गतेदेखि बजेट कार्यान्वयनमा जाने गरी तयारी गरिरहेको छौँ। तपाईँले तयारी गरिरहनु भएको छ, तर पनि यतिखेर अर्थविदहरू अथवा पोलिटिकल पार्टीका लिडरहरूको तपाईँहरूमाथि आरोप छ यो वितरणमुखी बजेट हो, यो बजेट कार्यान्वयन हुनै सक्दैन र देशको अर्थतन्त्र दुर्घटनामा जान्छ भनेर विश्लेषण भइरहँदाखेरि आजको दिनमा तपाईँले जनतालाई आश्वस्त पारिदिनुहोस् त, यसपटकको बजेट कार्यान्वयनको आधार के तपाईँसँग? अब यहाँले भने जस्तो अब बजेटको केही आकारहरू बढेको छ, केही हाम्रा प्रतिबद्धताका खर्चहरू बढेका छन्, तर त्यसो भनेर बजेट कार्यान्वयनमै आउन नसक्ने भन्ने छैन। एउटा हामी के कुरामा चाहिँ आश्वस्त छौँ यो पार्टी भने विगतको बजेटभन्दा पृथक बजेट अगाडि नै आएको छ। बजेट अगाडि आउनु नै हामीलाई के हो भने सधैँ हामी भन्छौँ कि बजेट अन्तिममा खर्च भयो भन्ने थियौँ। अब हामी त्यो समस्या भोग्दैनौँ होला, किनभने बजेट अगाडि नै आएको छ, अगाडि नै कार्यक्रम आएको छ, अगाडि नै स्वीकृति हुन्छ भनेपछि साउन 1 गतेदेखि नै हाम्रो बजेटकै कार्यान्वयनमा जान्छ। यसले गर्दाखेरि विगतमा भएका आशंकाहरू यो समयको कारणले पनि चाँडै नै सिद्धिन्छ जस्तो लाग्छ एउटा। दोस्रो अर्को के छ भने बजेट समयमा आउनु र बजेट समयमा कार्यान्वयन जानु मात्रै महत्त्वपूर्ण विषय पनि होइन, त्यो होइन, किनभने कार्यान्वयन हुनको लागि तपाईँहरूको संयन्त्र हुनु पर्यो। बस हामी चाहिँ के गरिरहेका छौँ भने अहिले त्यसको लागि सम्बन्धित मन्त्रालयहरूलाई नै, सम्बन्धित मन्त्रालयका सचिवहरू अथवा योजना हेर्ने प्रमुखहरू र अरू कार्यान्वयन गर्ने खास गरी प्रोजेक्टका व्यक्तिहरूलाई पनि हामीले परियोजनाका कार्यक्रम सञ्चालन गर्ने व्यक्तिहरूलाई नै बोलाएर यो वर्षको बजेटको कार्यान्वयनको मोडालिटी के हुने अथवा त्यसको चाहिँ ढङ्ग के हुने भन्ने विषय पनि हामी छलफल गरेका छौँ। र अलिक ठुलो एमाउन्ट हुने, अलिक ठुलो रकम विनियोजन भएका प्रोजेक्टहरूको लागि हामी छुट्टै छलफल पनि गरेका छौँ। यसकारण चाहिँ हामीले यो पालिको बजेट कार्यान्वयनलाई अलिक पृथक ढङ्गले लाने योजना बना। हाम्रो देशमा स्रोत के हो त बजेट कार्यान्वयन गर्ने? यो जटिल प्रश्न हो नि। यसलाई तपाईँहरूले प्रतिबद्ध व्यक्त गरेर मात्रै त समस्याको समाधान हुँदैन। काङ्ग्रेसले तपाईँहरूमाथि गम्भीर आरोप लगाएको छ यो बजेट कार्यान्वयन हुनै सक्दैन भनेर उसले दलिलहरू प्रस्तुत गरिरहेछ। यो अवस्थामा सरकारले बजेट कार्यान्वयन गर्ने आधार आजको दिनमा जनतालाई आश्वस्त पार्न सक्छ कि सक्दैन? अब ऋषिजी यहाँ के छ भनेदेखि बजेट ठुलो भयो त्यसकारण चाहिँ आकार ठुलो भयो, कार्यान्वयन गर्न कठिन हुन्छ भनेर शङ्का गर्नु ठिकै हो, तर त्यसको शङ्काको सबभन्दा आधार उहाँहरूको के होला भन्ने मलाई लाग्छ भने यदि ठुलो बजेटको आकार यदि ठुलो छ कहाँबाट ल्याउने स्रोत भन्ने उहाँहरूको शङ्का हुनसक्छ। पक्कै पनि त्यो होला जस्तो लाग्छ मलाई। यदि आकार बढ्दैमा हामी चिन्ता गर्नुहुन्न, बजेटलाई मुलुकलाई धेरै बजेट पनि चाहिएको छ, खर्चका स्रोतहरू बढेका छन्, खर्चका ठाउँहरू बढेका छन्, खर्च गर्ने क्षेत्रहरू बढ्दै गएका छन्, सामाजिक उत्तरदायित्वहरू बढ्दै गएका छन्। त्यो हिसाबले हामी खर्चबाट सङ्कुचन भएर बस्न सक्ने अवस्था छैन। तर यो बढ्दो खर्चलाई कसरी व्यवस्थापन गर्ने, कसरी स्रोत जुटाउने भन्ने कुरा चाहिँ हाम्रो लागि पनि चुनौतीपूर्ण छ। तर पनि हामी यो विषयमा पनि अर्थ मन्त्रालय र अन्तर्गत निकायहरू यो विषयमा हामी गम्भीर छलफलमा छौँ। खास गरी अहिले हाम्रो खर्चको प्रमुख स्रोत, खर्च धान्ने प्रमुख स्रोत भनेको राजस्व नै हो। तर राजस्वले सबै खर्च हाम्रो धान्न सक्दैन। हामीले जति बजेट बनाउँछौँ
त्यो बजेट पुग्ने गरी हाम्रो राजस्वले भेट्दैन, थेक्दैन, धान्दैन। त्यसले गर्दा हामी के गर्छौँ, वैदेशिक ऋण पनि लिन्छौँ, वैदेशिक सहायता पनि लिन्छौँ र त्यो पनि पुगेन भने हामी आन्तरिक ऋण पनि उठाउँछौँ। यसकारण यदि धेरै कामहरू तपाईँहरू ऋण उठाउनुहुन्छ, आन्तरिक ऋण पनि हुन्छ, वैदेशिक ऋण पनि उठाउनुहुन्छ, त्यसो हो भनेदेखि त हामी ऋणको भारमा मात्रै पर्छौँ कि त्यो पनि हामीलाई खतरा हुनसक्छ। त्यसकारण हामीले के गर्नुपर्छ भनेदेखि यो आन्तरिक राजस्वको स्रोतलाई क्रमशः बलियो बनाउँदै लानुपर्छ। र अब हामी परम्परागत रूपमा हामीले जुन राजस्वका स्रोतहरू, राजस्व सङ्कलन गर्ने प्रक्रियाहरू, प्रणालीहरू र अहिले सरकारी संयन्त्रहरू छन्, यसमा हामीले केही न केही सुधार गर्नु जरुरी छ, फरक ढङ्गले सोच्नु जरुरी छ। अर्थविदहरूले के भनेका छन् भने रिपोर्टर्स क्लब नेपालमा पनि धेरै अर्थविदहरूसँग मैले अन्तर्क्रिया गर्दाखेरि राजन खनालजी आर्थिक दुर्घटना हुनसक्छ है, अहिलेको अवस्थामा हाम्रो देशमा यो बजेट कार्यान्वयन भएन भनेर उनीहरूले तर्क दिइरहेछन्। तपाईँहरू त्यसमा कतिको विश्वास गर्नुहुन्छ? यो आर्थिक दुर्घटना हुने भन्ने विषय चाहिँ यो अहिलेको बजेटको साइज, अहिलेको बजेटको आकार, अहिलेको हाम्रो खर्च प्रणालीले नै आर्थिक दुर्घटना हुन्छ भनेर त्यसरी प्रक्षेपण गर्नुहुन्न। त्यसमा त्यति हाम्रो तार्किक कुराहरू त्यहाँ हामी जोड्न सक्दैनौँ। किनभने हामीले विगतमा भूकम्पको कारणले जुन हाम्रो चाहिँ आर्थिक रूपमा धेरै ठुलो नोक्सानी भयो, त्यस्तै गरी हामीलाई चाहिँ सीमा क्षेत्रमा भएको अवरोधले हामीलाई जुन आर्थिक रूपमा हामीलाई धेरै अवरोध भयो, तत्पश्चात पनि हामीले यो अर्थतन्त्रमा परेको ठुलो धक्कालाई हामी क्रमशः जोगाउँदैछौँ, ल्याउँदैछौँ। भनेपछि अहिले नै यो बजेटको आकारले नै यो चाहिँ दुर्घटनामा गइहाल्छ भनेर हामी निष्कर्षमा पुग्नु चाहिँ हुँदैन। तर उहाँहरूले चिन्ता व्यक्त गर्नुभएको कुरामा हामी सजग चाहिँ हुनु। तर महँगी त बढ्ने भयो नि त राजन खनालजी। अब यस्तो छ, यो बजेटले मात्रै महँगी चाहिँ बढाउँदैन। यो महँगी बढाउने धेरै तत्त्वहरू हुन्छन्। त्यो तत्त्वहरू चाहिँ ले बजेटको एउटा आकारले एउटा थप्न सक्ला, तर बजेट आफैमा महँगी बढाउने कारक चाहिँ होइन। बजेट नआए पनि महँगी चाहिँ बढ्थ्यो, किनभने बजेट महँगी बढ्नेसँग अरू धेरै कुराहरू चल्छन्। हाम्रो उत्पादन कति हुन्छ, हामी चाहिँ आफ्ना उत्पादन आफै गर्छौँ कि गर्दैनौँ, हामीले बाहिरबाट ल्याएको उत्पादनहरू महँगो रूपमा बिक्री हुन्छ कि हुँदैन, अरू थुप्रै कारण, हाम्रो आम्दानी बढ्यो कि बढेन, धेरै कुराले हाम्रो महँगीसँग। त्यसो भए यसपटकको बजेटको आकारले गर्दाखेरि अथवा साइजको कारणले गर्दाखेरि महँगी बढ्ने सम्भावना छैन। महँगी त यस्तो छ ऋषिजी, अलिअलि महँगी त नबढिकन त हाम्रो फेरि ग्रोथ पनि कायम हुँदैन। हामीले लिएको लक्ष्य भनेको नि यति प्रतिशत महँगी बढ्छ, त्यसकारण महँगी बढेपछि पनि हाम्रो अर्थतन्त्रको आकार अलिक ठुलो हुन्छ। त्यसकारण त्यो अर्थतन्त्रलाई बढ्नको लागि पनि दिनुपर्छ स्वाभाविक रूपमा। अस्वाभाविक महँगीले चाहिँ हामीलाई भार मात्रै क्रिएट गर्छ, तर स्वाभाविक रूपमा केही महँगीले चाहिँ महँगी बढ्ला यसपटक यो बजेट कार्यान्वयनमा जाँदाखेरि। अब हामीले त 7.5% उसमा चाहिँ हाम्रो महँगी 10% बढ्न सक्छ कि सक्दैन? बढ्दैन, त्यस्तो बढ्दैन। किन अस्वाभाविक कुनै त्यस्ता कुराहरू चाहिँ आयो, घटनाहरू भयो, दुर्घटनाहरू भयो अर्थतन्त्रमा, जस्तो भनौँ न भत्तै महँगी बढिदियो भने राजन खनालजी हुनसक्छ। अर्थतन्त्र भनेको चाहिँ खालि के भने सम्भावनाको विश्लेषण गर्ने ठाउँ हो। किनभने हामी सम्भावनालाई कहीँबाट पनि नकार्न सक्दैनौँ। जस्तो हामीले चाहिँ गत वर्ष हामीले चाहिँ महँगी चाहिँ यतिमा राख्छौँ भनेर चाहिँ हामी चाहिँ 7%, 7.5% राख्छौँ भनेको थियौँ, तर हामीले चाहिँ सीमा क्षेत्रमा अवरोध हो, 10% पुग्यो। त्यो हाम्रो बसमै थिएन, हामी त्यो सम्भावना नियन्त्रण गर्न सक्नु भएन। त्यो मतलब त्यो हाम्रो काबुभन्दा बाहिरको परिस्थिति थियो। कहिलेकाहीँ अर्थतन्त्रमा यस्ता पक्षहरू, यस्ता चाहिँ अवस्थाहरू आउँछन् जुन हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छ। खालि हाम्रो काम चाहिँ के हुन्छ भने त्यतिमा धान्न सके हुन्थ्यो भन्ने मात्रै हुन्छ, ठ्याक्कै यतिमै झार्छु भन्ने चाहिँ हाम्रो पनि हुँदैन। तर हाम्रो देशमा तपाईँलाई थाहा छ कालोबजारीहरू सलबलाइरहेका छन्। जसरी बजारको कुरा गर्ने हो नि, अनियन्त्रित छ बजार, तपाईँले नियन्त्रण गर्न सक्नु भएको छैन। मन लाग्दी त्यहाँ मूल्य तोकिन्छ। आजको दिनमा अर्थ सचिवको नाताले भनिदिनुहोस् त, त्यसलाई तपाईँहरूले साँच्चीकै भन्ने हो भने आत्मविश्वासका साथ नियन्त्रण गर्न सक्नुहुन्छ? गलत काम गरेर कारबाही गर्न सक्नुहुन्छ? दुईवटा हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ बजारको सन्दर्भमा चाहिँ। एउटा बजारमा आपूर्तिलाई सहज गरिदिने, खास गरी स्वतस्फूर्त रूपमा बाह्य क्षेत्रबाट हुने आपूर्ति अथवा निजी क्षेत्रबाट हुने आपूर्तिलाई हामीले बजारमा स्वतस्फूर्त रूपमा आउन दिने एउटा। त्यसरी आयो भने पनि बजार आफैमा नियन्त्रण हुन्छ। अर्को, बजारमा निजी क्षेत्रले कुनै वस्तुको अभाव गर्न थाल्यो या कृत्रिम चाहिँ अभाव सिर्जना गर्न थाल्यो भने हामीले हस्तक्षेप गर्ने, यो दुईटा मात्रै हो। अहिलेसम्म तपाईँले हस्तक्षेप गर्न त सक्नु भएको छैन हाम्रो देशमा। अहिले हामीले हेर्नु लामो समयदेखि जस्तो आपूर्ति व्यवस्थापन असहज भएको अवस्थादेखि अहिलेसम्म आउँदाखेरि हामी धेरै अहिले बजार व्यवस्थित भइसकेको छ। त्यसो भनेर बजार सबै ठिक छ भन्ने होइन, त्यो कहिले पनि कुनै पनि अवस्था हुँदैन। सरकार सधैँ चनाखो केमा हुनुपर्छ भने कि बजारमा तलमाथि हुन लाग्यो कि हामी हस्तक्षेप गर्न जानुपर्छ, तर स्वाभाविक रूपमा बजार हिँडिरहेको बजारलाई हामीले डिस्टर्ब गर्नु पनि हुँदैन। यो ब्यालेन्स चाहिँ हामीले गर्नु जरुरी छ।
हामी अर्थ मन्त्रालयले मात्रै यो सबै काम त गर्दैन। हाम्रो आपूर्ति मन्त्रालय छ, अरू सप्लाईका अरू एजेन्सीहरू छन्, उहाँहरूले पनि यसलाई चाहिँ नियन्त्रण गर्नुहुन्छ। तर अर्थ मन्त्रालयले चाहिँ कसरी बजारमा चाहिँ पैसा जान्छ, कसरी चाहिँ कामहरू जान्छ, कसरी श्रमको सिर्जना गर्ने र त्यसलाई चाहिँ नियमित रूपमा हामीले चाहिँ त्यो आयोजना कार्यान्वयन गर्न अथवा काम गर्न प्रोग्रामको लागि कुनै रिसोर्सको अभाव नदिने कुरामा चाहिँ अर्थ मन्त्रालय सचेत हुनुपर्छ। हामी छौँ। र अर्को यहाँले भने जस्तो प्राप्त गर्नुभएको अर्को यहाँले भने जस्तो म जोडिहाल्छु, अर्थ मन्त्रालयले करको कारणले कुनै वस्तुको भाउ बढाउने गरी हामीले कर बढाएका छैनौँ यो पटक खास गरी उपभोग्य वस्तुहरूमा लाग्ने कुनै पनि करहरू हामीले चाहिँ बढाएका छैनौँ र स्वाभाविक रूपमा हुनुपर्ने मूल्य वृद्धि बाहेक अस्वाभाविक रूपमा करको कारण देखाएर कुनै वस्तुको, किनभने हामीले प्रत्यक्ष कर पनि बढाएको छैनौँ, अप्रत्यक्ष कर पनि बढाएको छैनौँ। यो भनेको मतलब वस्तुमा पनि कर बढाएको छैनौँ, व्यक्तिको आम्दानी पनि हामीले कर लगाएको छैनौँ। त्यो भएपछि स्वाभाविक रूपमा वस्तुको चाहिँ मूल्य बढ्नु हुँदैन भन्ने। तर पनि बजारमा जथाभावी छ नि, मूल्य तोक्ने प्रचलन त छ नि हाम्रो देशमा। तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ नि, तपाईँ त मार्केटमा जानुहुन्छ, हेर्नुहुन्छ। दुईवटा हिसाबमा मलाई विश्लेषण गर्न मन लाग्छ। यो विषय चाहिँ वस्तुको आपूर्ति भएपछि वस्तुको मूल्य वस्तुले नै नियन्त्रण गर्छ भन्ने एउटा हाम्रो बजारको सिद्धान्त हो। जस्तो कुनै एउटा वस्तु चाहिँ एउटा मात्रै उत्पादकले उत्पादन गर्यो भने त्यसको मोनोपोली हुन्छ अथवा त्यसको चाहिँ बजारमा हस्तक्षेप हुन्छ। त्यो नदिनको लागि त्यस्तै किसिमको वस्तु अर्कोलाई पनि उत्पादन गर्ने अवसर दिनुपर्छ, त्यसको बजार आफैमा नियन्त्रण हुन्छ। दोस्रो, त्यस्तै वस्तुहरू चाहिँ हामीले पनि सरकारले पनि ल्याइदिनुपर्छ। जस्तो भनौँ न, अहिले भनौँ कुनै चिनीको मूल्य छ भने चिनी चाहिँ हाम्रो उद्योगहरूले पर्याप्त उत्पादन गर्छन्, उनीहरूले भाउ बढाउनु खोज्यो भने हामीले सरकारले पनि कहीँबाट चिनी ल्याइदिनुपर्छ। साल्टेनिङबाट अहिले बिक्री गर्न थाल्नु भयो भने बढी मूल्य लिन सक्दैन, प्रतिस्पर्धा आफै काम हुन्छ, पाउँदैन। कारण यो कुरा चाहिँ बजारको एउटा स्वाभाविक उसको लागि सरकारले हेर्नुपर्छ र हामी त्यो हिसाबमा कुनै पनि निकायले, आपूर्ति गर्ने निकायले हामीसँग त्यस्तो प्रस्ताव राख्नु भने हामी तयार छौँ। अब हाम्रो देशको राजस्व नीति छ नि, पुरानै ढर्रामा रहन्छ कि यसमा परिवर्तन हुन्छ? अब तपाईँहरू कर नीति व्यापक रूपमा ड्रास्टिक चेन्ज गरेर जानुहुन्छ। यो अहिले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो यहाँले। हामी केही समयदेखि नै हामी सोचिरहेका छौँ कि अहिले खास गरी आयातमा आधारित जुन कर छ, यो करको संरचना नै परिवर्तन गर्नु जरुरी छ। यसबाट हामी धेरै भर पर्नु हुँदैन, धेरै खुसी हुनु पनि हुँदैन। यसबाट यति राजस्व पुग्यो भनेर हामीले गर्व गर्नु पनि हुँदैन, यति लक्ष्य पुरा भयो भनेर हामीले चाहिँ तथ्याङ्क देखाउनु पनि हुँदैन। यसकारण अहिलेको कर संरचनामा हामीले व्यापक परिवर्तन गर्नु जरुरी छ। भनेको मतलब करको स्थायी स्रोत चाहिँ स्वयं आफ्नै मुलुक हुनुपर्छ। त्यस्तो कर मात्रै भरपर्दो, दिगो र पछिसम्म रहिरहने हुन्छ। त्यसको लागि हामीले कुन चाहिँ त्यस्तो क्षेत्र होला जहाँबाट हामीले निरन्तर रूपमा एउटा गाईलाई दोहिरहेको जस्तो कर स्थायी रूपमा दोहिरहन सक्छौँ, दोहन गरिरहन सक्छौँ, त्यस्तो क्षेत्र पहिचान गर्नु जरुरी छ। त्यो क्षेत्र तपाईँले आजको दिन पहिचान गर्नुभएको छ राजस्व सचिवज्यू? हाम्रा क्षेत्रहरू छन्। के छन् भन्नुहोस् त? अहिले ठुलो हामी लगानीको सम्भावना भन्छौँ, व्यापारको सम्भावना भन्छौँ, अर्को देशमा निर्यात गर्ने विषयमा कुरा गर्छौँ। अहिले हामी जलविद्युतको सम्भावना, त्यो भनेको बेच्न सकिने वस्तु हो। जुन वस्तु बेच्न सकिन्छ अर्को मुलुकलाई, त्यो बेच्न सकिने बित्तिकै अर्को मुलुकबाट पैसा आउँछ। अहिले चाहिँ कस्तो भइरहेछ भने नेपालीहरू विदेशमा काम गर्न गएको त्यो पैसा नेपालमा पठाइदिएर भएको छ। हामीले हाम्रा वस्तु विदेशमा पठाएर पैसा ल्याएको छैनौँ भनेपछि हामीले बिजुली चाहिँ अथवा विद्युत चाहिँ अर्को मुलुकमा बेच्न सकियो भने विदेशी मुद्रा हामीले खोज्न जानु पर्दैन। त्यसकारण यो एउटा स्थायी स्रोत हुन्छ। अहिले भुटानकै कुरा गर्ने हो भने, कम्बोडियाकै कुरा गर्ने हो भने, उनीहरूले हाइड्रो पावरमा धेरै लगाए। चाइनाकै कुरा गर्ने भने यो हाइड्रो पावरमा ठुलो लगानी गरे र भुटानले त यो वस्तु बेचेर अनि विदेशी मुद्रा आम्दानी गरेर त्यही विदेशी मुद्राबाट विदेशी वस्तु चाहिँ उसले चाहिँ आयात गर्छ। त्यस्तो स्थायी किसिमको स्रोत पनि हो यो। ऊर्जाको विकास र विस्तारमा त अहिलेको अवस्थामा सरकारले खालि भाषण मात्र गरिरहेछ, नीति ल्याएर मात्रै भएन, कार्यान्वयन गर्न सक्ने सामर्थ्य छ यो सरकारसँग? दुईवटा कुरा गर्छु भनेको छ सरकारले। अहिलेको बजेट पनि हेर्नुभयो हुन्छ होला कि लगानीको लागि निजी क्षेत्रलाई पनि हामी र विदेशीहरूलाई पनि लगानी आकर्षित गर्ने र हामी आफै पनि गर्ने। जस्तै बुढी गण्डकी आयोजनाको लागि हामीले के गर्यौँ भने हामी स्रोतको सुनिश्चितता दिन्छौँ र त्यो मात्रै होइन, बुढी गण्डकी आयोजना कार्यान्वयन गर्नको लागि हामीले पेट्रोलियम पदार्थमा प्रति लिटर चाहिँ हामीले चाहिँ 5.5 रुपियाँ चाहिँ हामीले कर पनि लगायौँ। त्यो पैसा हामी बुढी गण्डकी जलविद्युत आयोजनामा लगानी गर्छौँ भनेको मतलब अब स्रोतको अभाव छ भन्न पनि पाइएन, सरकार आफैले गर्ने हो त्यो। तर पैसा त पुग्दैन बुढी गण्डकीलाई आजको दिनमा। अब यसो छ ऋषिजी, अहिले प्रति वर्ष नै हामीले 7-8 अरब त त्यो पैसा उठाउन सक्यौँ भने हामी सरकारले कार्यान्वयन गर्न सक्छौँ भन्ने हामीमा छौँ। किनभने त्यो पैसा एकैपल्ट लागु जाने पनि होइन। काली गण्डकी बुढी गण्डकी आयोजनाको लागि एकैपटक 50-60 अरब खर्च हुँदैन।
20 अरब होला हामी दिन तयार छौँ, किनभने 7-8 अरब त हामीले योपालि सुनिश्चित उसो भए यदि बुढी गण्डकी अगाडि बढाउनको लागि पैसाको समस्या पर्यो भने तपाईँहरू जति पनि दिन सक्नुहुन्छ? हामी सक्छौँ, अर्बौं रुपियाँ दिन सक्नुहुन्छ? हामी सक्छौँ र हामीले सुरुवात गरिसकेका छौँ। योपालि हामीले के भनेदेखि बाहिर मुलुकबाट आयात हुने पेट्रोलियम पदार्थमा केही कर लगाएर त्यो कर चाहिँ यो हाइड्रो पावरमा लगाउने गर्ने भनेर हाम्रो सुरुवात भइरहेको छ। यो भन्नुको मतलब यो पेट्रोलियम पदार्थ हाम्रो स्थायी स्रोत होइन, स्थायी स्रोत चाहिँ हाम्रो हाइड्रो पावर हो। अब अहिले लगानी गरेको पछि त्यो करको रूपमा फिर्ता हुन्छ, हामीले हामीले उपभोग पनि गर्छौँ र विदेशमा बेच्न पनि सक्छौँ। यसकारण मैले अघि तपाईँलाई त्यो करको स्थायी स्रोतको रूपमा हामी आउनुपर्छ भनेको कारण चाहिँ यी नीतिहरूले पनि यो कुरा सङ्केत गर्छ। त्यो मात्रै होइन ऋषिजी, अहिले हामीसँग खानीको सम्भावना नि अथाह छ। हामी भन्छौँ युरेनियम खानी छ, हामी चाहिँ जस्ता खानी छ, सिसा खानी छ, होइन, ठुला ठुला खानी छन्। इभन हामीसँग अहिले हामीसँग भएको ढुङ्गा पनि केही समय अगाडि गिटी हेर्नु कति एक्सपोर्ट गऱ्यौँ हामीले। अब त्यो व्यवस्थित गरिएन होला, तर हामीसँग भएको सम्भावना अथवा चाहिँ खेर जाने सम्भावना भएको त हामीले चाहिँ निर्यात गरौँ नि। जुन मुलुकसँग जे छ त्यही निर्यात गर्ने हो हेर्नुहोस्। अहिले पेट्रोलियम पदार्थ निर्यात गर्ने मुलुक पनि यो पेट्रोलियम सिद्धियो भने के गर्ने भनेर विकल्प सोचिरहेका छन्। उनीहरूले पनि खनेरै निकालेर आयो नि, उनीहरूको पनि स्रोत हो नि। त्यो हामी कहाँ किन बेचिरहेका छन् त? धनी हुनको लागि हामीसँग भएको कुरा पनि हामीले अलिकति त्यसको मूल्य बढ्ने गरी हामीले चाहिँ तर तपाईँले उत्खनन गर्न सक्नु भएको छैन नि। अबको प्राथमिकता त्यो हुनुपर्छ। अबको प्राथमिकता जस्तो युरेनियम हामीसँग छ भने युरेनियमको धेरै मूल्य हुन्छ त्यसको। जस्तै ग्यास छ भने देखाएको छौँ हामीले। ग्यास हो भने त हामीले विदेशबाट ग्यास ल्याउनु परेन। पेट्रोलियम पदार्थ होला अरू के छ त्यो खानीको सम्भावना पनि हामीले ल्याउनु पऱ्यो। त्यस्तै गरी पर्यटनको सम्भावना हाम्रो ठुलो छ। किनभने हामीले अहिले अस्ति भर्खर एउटा अन्तर्राष्ट्रिय उसमा चाहिँ उसले चाहिँ बेलायतको एउटा उसले चाहिँ घोषणा गर्यो कि संसारमा सबभन्दा टुरिज्मको लागि सबभन्दा सस्तो सहर भनेको चाहिँ पोखरा हो भन्दै। भनेपछि धेरै मान्छेहरू ओखो सस्तो ठाउँमा जाने। अहिले त टुरिस्टहरू पनि सस्तो टुरिस्ट पनि हिँड्न थालिसके। कहाँ सस्तो छ त्यहाँ बरु घुमेर आउने। कारण त्यो सम्भावना नि भयो। किनभने तपाईँले खानीको कुरा गरिरहँदाखेरि होइन, पेट्रोल खानी पनि नेपालमा होला, ढुङ्गा खानी पनि होला, जस्ता खानी पनि होला, होइन, धेरै खानी होला। तर अन्वेषण गर्नको लागि आजको दिनमा हाम्रो राज्य समेत र कमजोर छ नि त। यसमा दुईटा काम गर्न सकेन, दुईटा कुरा गर्न सकिन्छ। अहिले उद्योग मन्त्रालयसँग हामीले धेरै चरणमा कुरा पनि गऱ्यौँ, उहाँहरूले कार्ययोजना पनि ल्याउनु भएको छ। हामीले दुईटा हिसाबमा गर्न खोजेका छौँ। एउटा चाहिँ यो ठाउँमा तिमीले खोज्यौ, अन्वेषण गरिदेऊ, हेरिदेऊ कति छ भनेर पहिला स्टोरेज पत्ता लगाइदेऊ भनेका छौँ। त्यसको लागि हामी विदेशी कम्पनीहरूलाई पनि हामी त्यो खोज गर्न दिने। तपाईँले चाइनालाई यतिखेर प्रयोग गरिरहनु भएको छ। अथवा सरकारलाई पनि दिने, G2G पनि दिन सकिन्छ। सरकार टु सरकार पनि हामी सहयोग माग्न सक्छौँ। अरू विदेशी स्वतन्त्र कम्पनीहरूलाई पनि हामी दिन सक्छौँ। पहिला हाम्रो पत्ता लाउँ, यदि रहेछ भने थाहा भएपछि अनि त्यसपछि चाहिँ हामी त्यसको लाइसेन्स जारी गर्ने, हामीले कति प्रतिफल लिने, हामीले कति उपयोग गर्ने, बेच्ने शर्त के हो, रोयल्टी कति लिने भनेर हामीले भन्ने। पहिला त हामीले कति छ, डिपोजिट कति छ र त्यसको एक्सट्र्याक्सन कति गर्न सकिन्छ, निकाल्न कति सकिन्छ भनेर चाहिँ हामीले पत्ता लगाउनु पऱ्यो। त्यसको लागि उहाँहरूले अहिले परियोजना नै हामीले सञ्चालन गरिरहनु भएको छ। किनभने बाहिर एउटा चर्चा भएको छ, होइन, बहस पनि सुरु भएको छ, बुढी गण्डकीलाई आजको दिनमा चीनले बनाउनको लागि प्रस्ताव गरेको छ अरे। किनभने चिनिया राष्ट्रपति नेपाल आउँदै हुनुहुन्छ, त्यो सम्भव छ? अब यो त सम्भावनाको कुरा हो, होइन। तर अब लगानीको सबै क्षेत्रहरू हामीले खोल्छौँ। किनभनेदेखि अघि पनि यहाँले भन्नुभयो अब राजस्व सचिवको हिसाबले तपाईँले राजस्वको स्थायी स्रोत के होला भन्नुभयो। अर्को स्थायी स्रोतको रूपमा मैले देखेको लगानी पनि हो। विदेशी लगानी आएर ठुला आयोजनाहरू बन्यो भने ती आयोजना आफैमा लगानी के अरे हाम्रो करको महत्त्वपूर्ण स्रोत हुन्छन्। ठुल्ठुला आयोजना बन्नु, जस्तो सिमेन्ट उद्योगहरू बन्यो भने सिमेन्ट उद्योग पनि हाम्रो लागि राजस्वको प्रमुख स्रोत भयो। किनभने चुनडुङ्गा पनि हामीसँग छ, लाइमस्टोन पनि हामीसँग छ, अनि हामी सिमेन्ट उत्पादन पनि यहीँ हुन्छ। त्यसको लागि चाहिने जुटको बोरा पनि हामीसँग उत्पादन हुन्छ। अनि हाम्रो श्रमिक पनि आफ्नै छन् है। भनेपछि के हुने भयो, त्यसबाट त्यो सिमेन्ट उद्योगले उत्पादन गरेको सिमेन्टमा प्रशस्त रूपमा हामीलाई चाहिँ कर आउँछ। भनेपछि त्यो स्थायी स्रोत हो नि। आगामी दिनमा तपाईँहरूको आन्तरिक स्रोतबाटै तपाईँ राजस्व उठाउन सक्नुहुन्छ? हाम्रो विकल्पै छैन। हेर्नुहोस्, यो कुनै पनि मुलुकको चाहिँ के हुन्छ भन्छ भने मेरो देशमा उत्पादनै नहुने, बन्दै नबन्ने, मैले बनाउँदै नजान्ने, मसँग हुँदै नभएको कुरा त मैले विदेशबाट ल्याउनै पर्छ। त्यसको मसँग विकल्प छैन। जस्तो यदि मसँग पेट्रोलियम प्रोडक्ट मेरो देशमा छैन, खानी छैन भने मैले विदेशबाट ल्याउनै पर्छ। तर मैले कतिपय वस्तुहरू यस्तो छन् जुन स्वदेशमा हाम्रो आफैमा छन् भनेदेखि यहीँ उद्योग गरेर त्यसको उद्योगबाट यहीँ प्रतिफल लिएर यहीँबाट ट्याक्स उठाउनुपर्छ। र कुनै पनि मुलुकको करको प्रमुख स्रोतहरू हुन्छन् कि प्रमुख स्रोतहरू हुन्छन्। जस्तो भनौँ न, हामीले कुनै मुलुक एउटा ल्याउँला, अब स्विडेन भन्यो भने अब टुरिज्म उनीहरूको प्रमुख स्रोत होला, नर्वे भन्यो उनीहरू पेट्रोल चाहिँ प्रमुख स्रोत होला, प्रमुख स्रोत हुन्छ। उसो नेपालको चाहिँ प्रमुख स्रोत के हो त? अहिले तपाईँले भनेको यहाँ हामीलाई अप्ठ्यारो के भइरहेको छ भने
हामी विदेशबाट आयात भएका वस्तु चाहिँ हामी करको प्रमुख स्रोत भइरहेछ। यो हुनु भएन, यसकारण यसलाई चाहिँ चेन्ज गर्नुपर्छ भनेर हामी लागेका छौँ। यदि विदेशबाट सामान आएन भने हाम्रो देशमा राजस्व उठ्दैन। एकदम यो देखिरहेको छ, किनभने हुन त अब आम उपभोगबाट उठेको कर हो, तैपनि त्यो चाहिँ प्रमुख स्रोतको रूपमा रहेको छ। त्यस कारण त्योबाट परिवर्तन गरेर नयाँ ढङ्गले हेर्न जरुरी छ। अर्को यहाँले अहिले एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ कि यो करको परम्परागत संरचनाबाट कर उठाउने प्रणाली पनि ठिक छैन। अब यो परिवर्तन गर्नु जरुरी छ। धेरै मुलुकहरू परिवर्तन गरेर गइसके कि कर उठाऊ, यदि मुलुकलाई अब अहिले भनौँ न हामी 580 अर्ब हामीलाई चाहियो भनेर भन्नुहुन्छ, तर अब के गरी उठाउनु त भन्दा हाम्रो जुन जुन विभाग छ ल यदि उठाऊ भनेर हामीले दिइरहेका छौँ, उनीहरूले उठाए जति उठाए हामी त्यसरी लिइरहेका छौँ। त्यो होइन, यसको लागि उठाउन पनि दिनुपर्छ, उठाउन दिनलाई सहायता पनि दिनुपर्छ। यदि उठाऊ यो गर्यो भने तिमीलाई चाहिँ यस्तो गरौँला, तिमीहरूलाई चाहिँ यो करहरू थप उठाउन तिमीहरूलाई चाहिँ सहायता दिन्छु, कानुन छुट्टै दिन्छु, कर्मचारीले गडबड गर्यो भने कारवाही गरेर छुट्टै कानुन दिन्छु भनेर धेरै मुलुकहरूले अहिलेको राजस्व संरचना परिवर्तन गरेर राजस्व प्रणालीलाई नै स्वायत्त किसिमको संस्थाको रूपमा विकास गरेका छन्। रेभेन्यू अथोरिटी भन्छन्, काहीँ प्राधिकरण भन्छन्, काहीँ बोर्ड भन्छन्। इभन इन्डियामा, पाकिस्तानमा, अहिले बङ्गलादेशमा हेर्नु भने त्यहाँ चाहिँ बोर्ड छ। किनभने हामी सँगै ढाँचामा जाँदैछौँ आजको दिनमा, होइन? 7वटा प्रदेश भइसकेको छ। हेर्नुहोस् त, अब त मैले देखेँ प्रदेशलाई पनि बलियो बनाउनु छ। प्रदेशमा पनि खर्च बढ्ने भयो, स्थानीय निकायमा पनि जाने भयो, केन्द्र पनि चाहिँ चाहिने भयो भनेपछि हाम्रो खर्चको संरचना त ठुलो हुँदैछ। त्यस कारण राजस्व चाहिँ ठुलो नहुने, खर्च संरचना ठुलो हुने हो भने त तपाईँले भने जस्तो दुर्घटना हुनसक्छ। त्यस कारण चाहिँ अहिले नै हामी सोच्नु जरुरी छ कि त्यो दुर्घटना नहुनको लागि, त्यो बचाउनको लागि पनि हामीले अहिलेको कर प्रणाली र यसका कानुनहरू, यसको संरचनामा धेरै परिवर्तन गर्नुपर्छ। प्रदेशको आय पनि आजको दिनमा हामीले निर्धारण गर्नुपर्छ, होइन? कसरी आम्दानी गर्ने प्रदेशले? अब यस्तो छ ऋषिजी, कर उठाउने विषयमा तिनटै चाहिँ अब सरकार चाहिँ स्वतन्त्र छन्। केन्द्रले पनि कर उठाउनु पाउँछ, प्रदेशले पनि उठाउनु पाउँछ, स्थानीय निकायले पनि उठाउनु पाउँछ, स्थानीय तहले पनि उठाउनु पाउँछ। कर उठाउने विषयमा कर कानुन बनाउनु पर्ने उहाँहरू स्वतन्त्र हुनुहुन्छ, आफ्नो उसमा चाहिँ केन्द्रलाई बुझाउनु पर्दैन, त्यो कर पर्दैन। त्यो उहाँहरूले मात्रै उठाउनु पर्ने कर चाहिँ बुझ्नु पर्दैन। तर केन्द्रले चाहिँ के गर्नुहुन्छ, उठाएको करको निश्चित चाहिँ हामीले प्रदेश र स्थानीय निकायलाई हामीले दिनुपर्ने हुन्छ। यसले गर्दा केन्द्र आफैमा बलियो पनि हुनु जरुरी छ। केन्द्र सँगसँगै प्रदेश र स्थानीय तह पनि आफ्नो उसमा चाहिँ बलियो हुनुहुन्छ। त्यो हिसाबले केन्द्रले पनि प्रशासन गर्नु पऱ्यो, प्रदेशले नि गर्नु पऱ्यो, तल्लो तहले नि गर्नु पऱ्यो। प्रशासनिक संरचना त बढ्छ, बढेपछि खर्च त बढ्छ। त्यहाँदेखि खर्च बढ्ने, राजस्व नबढ्ने भने अहिले तपाईँले त अघि त बजेट मात्रै बढो, अब कसरी धान्नुहुन्छ भन्नुभएको छ। अब प्रदेश र स्थानीयको नि खर्च बढ्ने हो, अब कसरी धान्ने भने अर्को प्रश्न त्यहाँ फेरि आउँछ। हाम्रो देशको कुरा गर्दाखेरि, राजस्वको कुरा गर्दाखेरि गत वर्ष 2072-73मा तपाईँहरूले लक्ष्य अनुसारको राजस्व उठाउन सक्नुभयो, होइन? अब 73-74को कुरा गरौँ आजको दिनमा, जुन किसिमको बजेट आएको छ नि, राजस्वको सङ्ख्या, साइज पहिलाभन्दा बढेको छ। यसलाई हामीले व्यवस्थापन गर्न सक्छौँ राजस्व सचिवज्यू? अहिले के छ ऋषिजी भनेदेखि हाम्रो यो सालको बजेटले साबिकको हाम्रो राजस्वको लक्ष्य हामी करिब पुग्छौँ भन्ने अनुमान गरेर त्यसको आधारमा त्यसको झन्डै 19% लक्ष्य चाहिँ थपेर हामीलाई दिएको छ। मतलब राजस्व यदि उठाउनुपर्छ भनेर हामीलाई प्राप्त भएको छ। अहिले संसदमा त्यो हाम्रो विधेयक पनि प्रस्तुत भएको छ। त्यो हिसाबले हामी सामान्य अवस्थामा, अर्थतन्त्रलाई सामान्य रूपमा गइरहेको अवस्थामा हामी 15, 16, 17, 18% चाहिँ हामीले राजस्व वृद्धि हरेक वर्ष हामीले गरिरहेका छौँ। यसबाट गर्न सक्छौँ? गर्न सक्छौँ। आधार छ हामीसँग, स्रोत छ। हामी सक्छौँ। तपाईँलाई यो गुइयो कुरा पनि भनिदिइहाल्छु म। यो भनिदिनुहोस् त, आजको यो के छ भने गरिदिनुहोस् त। अर्को वर्ष हामीलाई एउटा चाहिँ अब धेरै चाहिँ यो भूकम्पपछि पुनर्निर्माणको लागि प्राधिकरणबाट रकमहरू जाने क्रम सुरु भइसकेको छ। व्यक्तिहरूले पाइ पनि सक्नु भएको छ। यो पाउने क्रम भनौँ अब साउनको सुरुवातदेखि नै अझ गहन रूपमा जान्छ। यो हुनु बित्तिकै हाम्रो के छ भने कन्स्ट्रक्सनको काम हुन्छ, निर्माणको काम हुन्छ, पुनर्निर्माणको काम हुन्छ। पुनर्निर्माणको काम भएपछि सामानहरू आपूर्तिहरू बढ्छ, उत्पादनहरू बढ्छ, सिमेन्ट उत्पादन बढ्छ, फलामको बढ्छ, होइन? कामदारहरूले काम पाउँछपछि अब माग बढ्छ। माग बढेपछि के हुने हो, हामी चाहिँ खुसी हुन्छौँ राजस्वको मान्छेहरू, उत्पादन बढ्यो भने। किनभने राजस्व बढी आउँछ, सामानहरू आयात पनि बढी हुन्छ, विदेशबाट आउने जस्ता पाताहरू आउँछ, होइन? अब अरू धेरै चाहिँ कन्स्ट्रक्सनका सामान आउँछ, त्यस कारण चाहिँ हाम्रो चाहिँ बढ्छ। दोस्रो, अर्को अहिले स्थानीय तहमा, स्थानीय ठाउँहरूमा हाम्रो चाहिँ तल्लो तहमा धेरै पैसाहरू गएको छ। त्यो भनेको मतलब अहिले सभासदहरूले गर्ने पैसाको खर्च पनि बढेको छ। त्यो भनेको स्थानीय तहमा गर्ने खर्चहरू हो। त्यो खर्च भनेको पनि पुल निर्माण होला, बाटो निर्माण होला, कुलकुलेसाहरू निर्माण होला, त्यसले पनि के भएर खर्च बढाउँछ।
खर्च बढ्ने बित्तिकै सामानको आपूर्ति बढ्छ, राजस्व बढ्छ। स्वाभाविक रूपमा कर्मचारीको तलब बढेको छ, त्यसपछि त्यसबाट इन्कम ट्याक्स पनि हाम्रो बढ्छ। र अहिले चाहिँ नर्मल आर्थिक अवस्था नर्मल भएको अवस्थाले गर्दाखेरि अर्थतन्त्र झन्डै 6% को ग्रोथ हुने भनेको त 6% ग्रोथ गर्दाखेरि तपाईँलाई थाहा छ आर्थिक वृद्धि दरको कुरा गर्ने हो भने तपाईँहरू 0.77% हुनुहुन्छ। राजस्व सचिवज्यू, तपाईँले 6.5% पुर्याउने भनेर सङ्कल्प गर्नुभएको छ, त्यो सम्भव छ? यस्तो नि ऋषिजी, कस्तो भने विगतमा 8% भयो र अर्को 6% थपेको भए गाह्रो हुन्थ्यो। अहिले नि 0.77% भएको हुनाले त्यसको 6% हुँदाखेरि त हामीलाई त्यो गाह्रो हुँदैन, पुग्छ। यो पालि चाहिँ हामीलाई वृद्धि दर के भने 0.77%बाट वृद्धि दर हासिल गर्नुपर्ने हुनाले हामीलाई गाह्रो हुँदैन। समष्टिगतमा आजको दिनमा राजस्वको कुरा गरिरहँदाखेरि तपाईँ नयाँ नीति ल्याएर राजस्व उठाउने सोचमा हुनुहुन्छ होइन? यो नीतिलाई तपाईँ परिवर्तन गर्न चाहनुहुन्छ? अहिलेको राजस्वको संरचनामा पनि परिवर्तन गर्नुपर्छ, राजस्वका स्रोतहरूलाई पनि परिवर्तन गर्नुपर्छ, राजस्व उठाउने जुन परम्परा चाहिँ प्रविधिहरू पनि जुन छ त्यसलाई पनि परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ? यो कुरा आज सोचिएन, आज थालिएन भनेदेखि हामीलाई भोलि त्यो अहिले राज्यले मागिरहेको स्रोत चाहिँ हामी नियमित रूपमा उपलब्ध गराउन सक्दैनौँ। यहाँ धेरै काम गर्नु जरुरी छ। धेरै बजेटको चर्चा गरिन्छ, राजस्वको चर्चा धेरै थोरै गरिन्छ। अब राजस्वको चर्चा गर्ने बेला हो, यो बजेटको चर्चा कार्यान्वयनमा छोडिदिउँ, राजस्व चर्चा चाहिँ उठाउने सन्दर्भमा चाहिँ हामी बढी चर्चा गरौँ भन्ने मलाई लाग्छ। तर हाम्रो देशका उद्योगपति, व्यापारी, प्रतिष्ठित व्यक्तित्वहरू, पाइलट, डाक्टर, वकिलले चाहिँ राजस्व तिर्दैन नि, त्यतिर तपाईँको ध्यान जाँदैन? जान्छ। अब हामीले चाहिँ म अस्ति योभन्दा अगाडिको कार्यक्रममा तपाईँसँग कुरा गरेँ, हामी यस्तो प्रविधि बनाउँदैछौँ जहाँबाट मान्छेले अब राजस्व चाहिँ यो नतिरे नै हुन्छ, राजस्व नतिर्दा पनि कसैले थाहा पाउँदैन भन्ने त्यस्तो व्यवस्थाको अन्त्य गरेपछि यी जम्मै समस्या समाधान हुन्छन् जस्तो लाग्छ। उद्योगपति व्यापारीहरूले किन देशमा चाहिँ आजको दिनमा चाहेर पनि राजस्व तिर्दैनन्? उनीहरूलाई घचघचाउनुपर्छ, दबाब दिनुपर्छ, के कारणले रहेछ? तपाईँले बुझ्नु भएन? होइन, यस्तो छ, उद्योगीहरूका आफ्ना पनि समस्याहरू छन्, धेरै समस्या उहाँहरूले पनि। जस्तो भनौँ न, उहाँले विद्युत पाउनु भएको छैन, समयमा उहाँहरूले चाहिँ वस्तुहरूको आपूर्ति पाउनु भएको छैन, र मेटेरियल विदेशबाट चाहिँ ल्याउन सक्नु भएको छैन, बाटो हाल्ने हुँदाखेरि धेरै समस्याहरू छन्। उहाँहरूले बेहोर्नु भएका समस्या उहाँहरूसँग बसेर सुन्दाखेरि पनि ओहो उहाँहरूको समस्या पनि हुन् जस्तो लाग्छ। त्यस कारण पनि उहाँहरूलाई के छ भने यी सबै कुराहरू राज्यबाट हामीलाई प्रत्याभूत भयो भने उहाँहरूले पनि कर तिर्ने कुरामा किचिज गर्नुहुन्छ। तर कतिपय उद्योगपतिहरूसँग आम्दानी पनि छ प्रशस्त रूपमा, तर उनीहरू राज्यको छ नि संरक्षण प्राप्त गरिरहेछन्, शक्तिशाली व्यक्तिहरूको पहुँच प्रभावमा छन्, उनीहरूले राजस्व तिर्नु पर्दैन भनेर भन्छन् मान्छेहरू। होइन, अब कर कानुनले त्यस्तो भन्दैन के अरे, कर कानुनले चाहिँ मै शक्तिशाली हो भन्छ। त्यसले गर्दाखेरि अब अरू शक्तिशालीतिर करको कानुनले विश्वास गर्दैन। उसमा कर नतिर्नेलाई तपाईँहरू छोड्नुहुन्न? छोड्दैनौँ हामी, त्यो छोडिँदैन, त्यो कानुनले चाहिँ छोड्दैन। अब आज छोड्यो, भोलि छोड्यो भने 4-5 वर्षको सम्म पनि निकालेर लिइन्छ। तर एनसेलले पनि त राम्रोसँग कर तिरेन भनेर यतिखेर बहस सुरु भएको छ, जनगुनासो आइरहेछ नि राजस्व सचिव। हामीले उसले पनि आफ्नो समयमा चाहिँ दिनुपर्ने पुँजीगत लाभ कर तिरिहाल्यो होइन, त्यस कारण चाहिँ उसको अरू समय बाँकी हुँदाहुँदै हामीले पनि एउटा विदेशी लगानीकर्तालाई यहाँ कारोबार गरिरहँदा अहिले नै यो शङ्का अर्को शङ्का गर्नुभन्दा उसले सबै कम्प्लायन्स गर्यो कि गरेन, उसले त्यो परिपालना गर्यो कि गरेन, त्यसलाई हेरेर मात्रै हामी विश्वास। उसमा राज्यले बनाएको पोलिसीमा आजको दिनमा एनसेल छ? सबै हुनुपर्छ, यो कुनै निकाय कुनै उचित भएन। अहिले त मल्टिनेसनल कम्पनीहरू भन्छौँ हामी, एउटा मुलुकबाट अर्को मुलुकमा पनि लगानी गर्ने कम्पनीहरू, उनीहरूले त झन् सबै देशमा गएर त्यो कम्प्लायन्स गर्नु जरुरी छ, किनभने भोलि उनीहरूलाई त यहाँ लगानी गरेको फिर्ता पनि लानुपर्ने हुन्छ। त्यस कारण उनीहरूको व्यवसायहरू सबै पारदर्शी नै हुनु जरुरी छ। सबैले हाम्रो चाहिँ विदेशी लगानीकर्ता, अरू पनि थुप्रै लगानीकर्ता छन्, उसको मात्रै विषय होइन, अरू धेरै लगानीकर्ता छन्, सबै लगानीकर्ताले यो मुलुकमा काम गरेपछि पारदर्शी रूपमा कर तिर्नु। उसो बहुराष्ट्रिय कम्पनीले राम्रोसँग सरकारको नीतिमा बसेर काम गर्नुपर्छ। उहाँहरूलाई लगानीको लागि राज्यले छोड्दैन। उहाँहरूलाई लगानीको लागि प्रत्याभूति दिएको हामीले, अरू कुनै छुट दिएको होइन। लगानीको वातावरण बनाउनु भएको छ तपाईँहरूले? लगानीको वातावरण हामीले अहिले राज्यले लगानीको वातावरणमा जे चाहिँ अप्ठ्याराहरू छन् त्यो कुरा हामी फुकाउँदै लगिरहेका छौँ। उहाँहरूले हामी प्रत्यक्ष रूपमा सम्पर्कमा पनि छौँ। यो कुरा अप्ठ्यारो छ भने हामी फुकाउन तयार छौँ, तर राज्यले लिएका नीतिहरूको परिपालना चाहिँ सबैले गर्नु जरुरी छ। त्यसो भए अहिलेको अवस्थामा हाम्रो देशमा जुन राजस्वको कुरा हामीले गरिरहँदाखेरि र समग्र देशको विकासको कुरा गर्दाखेरि, समृद्धिशाली सम्पन्न नेपालको कुरा गरिरहँदाखेरि राजस्व सचिवज्यू मलाई बताइदिनुहोस्, अब राजस्वमा कुनै समस्या छैन? आर्थिक रूपमा हामी सम्पन्नताको लागि तयार भयौँ भनेर भन्दा हुन्छ? नेपालले जग बसाल्यो? अब यो अहिलेको आधारबाट अगाडि बढ्दाखेरि चाहिँ हामी एउटा आधार चाहिँ तयार छ हो,
हो विद्वानहरूले विज्ञहरूले शङ्का गर्नुहुन्छ। त्यो शङ्का गर्ने भनेको कारणको कुरामा शङ्का हो। नीति र हाम्रो चाहिँ अहिलेको प्रविधिमा उहाँहरूले शङ्का गर्नुभएको होइन। तर पनि अहिले पनि मलाई के लाग्छ भने अझै पनि राजस्व उठाउने स्रोत सम्पन्नता गर्ने मुलुकलाई स्रोतको विषयमा चिन्ता गर्ने विषय र छलफल गर्ने विषयमा अझै गहन रूपमा छलफल हुनु जरुरी जस्तो लाग्छ। यो पुगेको छैन। हाम्रो नेपालमा चाहिँ खालि राजनीति बहस बढी हुन्छ क्या। अब आर्थिक बहसमा हामी लाग्ने बेला भयो। हो यो चाहिँ के भने यो बहस चाहिँ आर्थिक बहस पनि टुङ्गो लाग्ने बहस भन्छु मैले चाहिँ। टुङ्गो लागेर यही चाहिँ काम गरौँ है, अब चाहिँ हामी यो काम नगरौँ भनेर हामी यहाँबाट निस्किँदा पनि फेरि आर्थिक चिन्तन नै गर्नु पऱ्यो। यहाँबाट बहस गर्ने निस्केपछि फेरि त्यसलाई राजनीतिक बहस बनाउनु भएन। आर्थिक बहस चाहिँ आर्थिक बहसमै टुङ्नु पऱ्यो। आर्थिक उपलब्धिमा गएर त्यो चाहिँ बहस टुङ्गिनु। उसको राजनीतिक मुद्दा टुङ्ग्यो अब आर्थिक मुद्दामा छौँ हामी। राजनीति आफ्नो ठाउँमा सही छ, तर आर्थिक रूप मुद्दालाई राजनीतिसँग काहीँ पनि जोड्नु हुँदैन। त्यो हो भने हामी आर्थिक रूपमा पछि पर्दै जान्छौँ। आज पछि परेको कुरा त्यो सम्पूर्ति हुँदैन। कुनै समयमा मुलुक चाहिँ आर्थिक रूपमा पछाडि परेको कुरा त्यो फेरि प्राप्त गर्नलाई धेरै वर्ष लाग्छ। त्यस कारण त्यो अवसर गुमाउनु हुँदैन। अहिले सिङ्गो मुलुकले नि आर्थिक उन्नति खोजिरहेको बेलामा हामी सबै नै त्यसको मूलधारमा समावित हुन्छ। तर देश विकासमा कर्मचारीहरू बाधक भन्छ नि मान्छेहरू हो। अब मैले चाहिँ यो के अर्थ भनेको भने बुझ्दिनँ। सहयोग गर्दैन रे पोलिटिकल पार्टीलाई, नेतालाई, यसो हो प्रधानमन्त्रीलाई, मन्त्रीहरू। यो चाहिँ अलिकति गुनासो छ सचिवहरूले, ब्युरोक्रेसीले। यो चाहिँ अलिकति हामी बुझाइमा चाहिँ हामी फरक छौँ कि जस्तो लाग्छ मलाई। जस्तो हामी पनि काम गरेर खटिरहेको हुने, उहाँहरू पनि काम गरेर खटिरहेको हुने, तर उपलब्धि नहुने हुनाले उहाँहरूले सोचेको उपलब्धि एकदम फास्ट ट्र्याकको उपलब्धि, हामीले चाहिँ होइन ग्रेजुअल उपलब्धि खोजेर यो उपलब्धिको बिचको चाहिँ अपेक्षा नमिलेको हो कि जस्तो लाग्छ। थ्याङ्क यू सो मच राजेश सचिवज्यू, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू, धन्यवाद। हस्, नमस्कार।